quiere boba. Lo attento a venire a città. Dimmi mera ba, no, ara kaka hota. Jublek. As? Talai duku. Pat paisa ko hanna mi chaina. Gaun ma kolai dhatnu paincha, kolai ulyaunu paincha bhanera. Kati ko kukur jasto lahar lahar ke uthai rahe chaina. Haina timile ti kati le karanai kamai jasto dhatna launu ba. आजसम्म हजुरबाले बनाइदिया घरमा बसिरहेछौ आफूले एउटा घर समेत बनाउन सकेका छैनौ एक रुपैयाँ कमाइ नहुनेको करोडौंको धम्की छ के भनिस् रे राम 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 क्षमा गर है पल्छी हो डुकु घरे त मुन्चिनु तलाई म मकै नङ्ग्यास्तो नङ्ग्याएर दलिनमा धुत्ता बनाएर झुन्ने र यस्तो बाबु पल्छी फेरि हिर्काएँ मैले तँलाई यस्तै हो बाबु हेर साँडेको जुदाइ बाछाको मिचाइ भने यही हो भन्नु बाबु के भन्न आइस आइज्यो होइन दारिबा म त पुरै संसारै घुमेर देखिरहेको छु त के भइरहेछ मलाई संसार त घुम्नु परिगयो नि बाबु रोक्यो भने त गइगयो नि हेर्नुहोस् दारिबा तपाईँसँग दुई चार पैसा नभए भएर त्यो धुर्मुसिल तपाईँलाई हेपेको तपाईँको बसी बसी खाने उमेर भइसक्यो गाविसमा गएर तुरन्त वृद्धा भत्ताको लागि पहल गर्नुहोस् त को वृद्ध को वृद्ध भइरहेछ यहाँ 35 पुगेर 36 ला मान्छेलाई वृद्ध भन्दो रहेछ ले यो नारी त तपाईँको होइन अति नापी जाँदा मैले लिएको अब हेर्नुहोस् है तपाईँको जन्ममिति 1995 ल 1995बाट अहिले त तपाईँ त 72 वर्ष भइसक्नु भयो होला ल हिसाब मलाई ठ्याक्कै आउँदैन अब यो हिसाबले त तपाईँले यतिखेर वृद्ध भत्ता पाउने भइसक्यो ल तपाईँ तुरन्त गइहाल्नुहोस् गाविस भन् ओहो यी फतौरी आमै त यही बाटो पो आउँदै रहेछन् अब यिनीसित भेटियो भने त 1960देखिको कुरा निकालेर यी झमक्क साँझ पारिदिन्छन् गाविस भवन पनि बन्द हुन्छ सब काम चौपट हुने भयो त्योभन्दा पहिले आइडिया निकालेर अर्कै बाटो जान्छु म बाटो चाहिँ नजाउँ जस्तो छ कति गाह्रो भएको यही उकालो उक्लिने पनि यो बाटो चाहिँ म अब उक्लिन सक्ने बाबु उक्लिन सकिन्न नारायण होइन मलाई आज अलि हतार छ नारायण आमा ल भाउजू मैले गाविसबाट वृद्धा भत्ता मिलाइदिएँ अब तपाईँलाई महिनै पछि भत्ता आउँछ भत्ता आएपछि त छोराको आश पनि गर्न परेन नातिको आश पनि गर्न परेन मलाईवाला कुटु कुटु खानी पुऱ्याएर ओ दारी तँ पनि वृद्धा भत्ता लिन हिँडे कि क्या हो के भन्नु अरे काजी होइन तपाईँको वृद्ध भत्ता थाप्ने उमेर पुग्यो भन्दैमा सबैले वृद्ध भत्ता थाप्ने हो उमेरै नपुगेको मान्छेले वृद्ध भत्ता थापेर देशको ढुकुटी रित्याउ नि है म त सदरमुकाम मिडेको नमस्कार भाउजू नमस्कार है अब यसले काम नगरेपछि कसको के लाग्छ र जाउँ भाउजू हेर्नुहोस् धुर्मुस भाइ तपाईँको उमेरै पुगेको छैन कसरी दिउँ म तपाईँलाई वृद्ध भत्ता अब उमेरसम्म त रहिएला कि नरहिएला ग्यारेन्टी नै छैन हेर्नुहोस्
अहिलेका मान्छेहरु त बिसादी मिसिया खाने कुरा खाएर बढी बाँच्छ 40-45 वर्ष हेर्नुस् म त 35 मै सुइकिन्छु होला त्यही भएर मलाई अहिले भत्ता चाहियो क्या बरु म पछि बाँच्छु भनेदेखि त्यो भत्ता तपाईँले नै दिउला साथी ज्यू अहिले चाहिँ मलाई एडभान्स स्वरूप आपतै परेछ अलिकति पाउनु दिउ सचिव ज्यू दिउ यो टुकुलाई भोलि 2 लाख दिउ मलाई चाहिँ होइन सचिव ज्यू मेरो बालाई चाहिँ वृद्धा भत्ता होइन 84 भत्ता चाहिँ तुरन्त दिइहाल्नु त या वृद्ध भत्ताको लागि फारम त भरियो लेफ्टी लाइब्रेरी तर भत्ता चाहिँ असोजमा दिने हो कि कार्तिकमा दिने हो सुन्न सदरमुकाम अहिले यता सरेरे छ हैन देशको ढुकुटी रित्ताउन उमेरै नपुगी वृद्ध भत्ता लिन हुन्न हैन बख्ते काजीलाई ढाट्नि त काजीले त गौडा भेट्दा उमेर पुगेको छैन त लाया थियो बाटा आएर यसो नाटाएर हिसाब गरे त उमेर पुगेर छ त्यही भएर 600 यसो छिरे अब काजीले त्यस्तो लाग्छ भने यो ल्याप्चेभित्र गएर फिर्ता गर्छु नि त म अब यसले काम नगरेपछि कसको के लाग्छ यहाँ गाउँ छोडेर सहरतिर लागेको एक हप्ता मात्रै हुँदैछ गाउँ नै अर्कै अर्कै जस्तो पो देख्छु त म त कि मैले बाटो त भुलिन आएँ हेलो खड्काजी हेलो डारीजी धन्यवाद धन्यवाद होइन खड्काजी तपाईँ त काठमाडौँमा हातमा रामेको छोरालाई कलेज भर्ना गर्न साथी जानुभएको रे भन्ने सुनेको थिएँ छिटै फर्किनु भयो त होइन काठमाडौँ घुमिएन काठमाडौँ पुगे भएको घुम्नु हौ डारीमा सुने कि बिच बाटोबाटै सर्लक्कै फर्केर आउँदैछ हौ माटा अच्छा अनि बिच बाटोबाटै चाहिँ किन फर्के आत्मा र भएर मनको रहर कान्छे यसलाई घुमाउने काठमाडौँ सहर भनेर मजाले गीत गाएर गाडी चढेर गइरहेको छु बिच बाटोमा पुगेपछि माथिबाट पहिरो गएछ बजिएको खप्पर पहिरो जाति तलाएर बाटो फुरे बलक भइहालो पछाडि यसो हेरेको गाडी फुरे जाम छ हेर्नुहोस् अटो गाडीको खप्पर खेतको आलीबाट हिँड्नु रहेनछ आत्मा र माई खड्काजी अब हिँडेर जाऊ भन्नतिर लागे मैले पुरै च्यालेन्ज दिएर खड्काजी कहिले पनि हिँड्दैन बुझ्नुभयो कि प्लेनै चढ्छ कि हेलिकप्टरै चढ्छ कि मलाई प्लेन चाहियो कि हेलिकप्टर चाहियो भनेको बिचरा एक्कासी रिस र तपाईँ नगए नजानु खड्काजी मेरो त छोराको एडमिसन मिचिरहेछ भनेर सडक्कै सड्केर हिँड्दै काठमाडौँतिर लागे म चाहिँ सक्दिनँ बाबा भनेर यतातिर फर्केर आयो दारीमा अनि कता पुगेर आउनुपर्छ हौ अहिले ट्याक्रक्कै 70 वर्ष पुगिएछ वृद्ध भत्ताको लागि फारम भरेर ल्याप्ची ठोकेर आएको म त भनेपछि माथि इमारत कहाँ पुग्ने उमेर भइसकेको छ होइन तिम्रो होइन के वा गर्छौ हौ अहिले वा गर्दाखेरि उठानु पऱ्यो पछाडि ढलाउने अब तिम्रो वृद्ध भत्ता थाप्ने उमेर भइसकेको छ भनेपछि मेरो पनि पुगो कि क्या हो भर्खर 51 पुगेर 52 लाग्नेछु जस्तो छ फराको चाहिँ ठ्याक्कै पुगो बुझ्नुभयो म भन्दा 17 वर्ष नै थियो त्यसलाई तुरुन्तै वृद्ध भत्ता लिनलाई गाउँ छैन भन्नु पर्यो के अरे वृद्ध भत्ता लिन जानु पर्यो रे जान्छु वृद्ध भत्ता लिन म अहिले बुढी भएको छु मेरो यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जमानी भयो कि मान्छे वृद्ध भत्ता लिन जान्छु 60-70 त के 100 वर्ष पुग्यो भने त्यस्ता जब वृद्ध भत्ता लिँदैन सरकारी सुविधा नलिने नेपालकै एक मात्रै आइमाई होला हो यो गाँठे के साह्रो टिमुर के हो यो दिहान वाले हरिने के हेलो यो आउने यसिन बा
भेला भइरहे बेला इ फतौरी बजै पनि ल माने के हो के छ सन्चै खेल अ सन्चै छु ए साजी तिमी त माग्ने भदा कहाँ गाथ्यौ कस्तो बतीज अ के कुरा गर्नु यति खलका कुरै नगर अब आलु खाजा यसो आफ्नो घरका दुख पीर बेथा उता भाइ लोग्नेले दुख दिएको साफुले कोदा कुराहरू माइजा गरेर भेट्दा गर्छन् मेरो त भन्छस् भने माइजाको दुःख ल्याएर यहाँ पस्नु परिया छ बल्ल बल्ल यो साला चिज बनाउनु फुपु गइरहेको थियो माइजा लाउन भदाले एक जोर कपडा फेरिदिएन नि त भोलि त काँडा ल्याएर फेरिदिनु अहिलेसम्म उसले फेरि सकेर हुन्छ अनि एक दिन भोलि यता सुन्यो साथ होइन म माइजालाई बिहान लिएर आउँदा आउँदै बाछन तेरो बाउ छन् टुप्लुक्क भेट भइसक्यो होइन यो गाडी कतातिर भने यहाँ त हेर्दै नहेर हतार हतार लम्केर कुदो है ल होइन कहाँ गयो तेरो बाउ वृद्ध भत्ता लिन गयो अरे क्या ए त्यो वृद्ध भत्ता पनि लिन गएको के हेर्नु आफ्नो पनि त मुइनै पछि पापा छ आउँछ नि वृद्ध भत्ता तर आफ्नो हात पर्दैन हेर नाति बान्छ नि एउटा उही लिन जान्छ उही सघाउँछ के गर्छ कसो गर्छ मेरो हातमा त एक सुको पर्न दिँदैन हेर त मैले कतिसम्म साचाउनु सकेँ हे मलाई नातिले हे पर्बु जानिनौ तिम्रो पैसा मैले मास्दै छैन लगेर ब्याङ्कमा राखिदिएछु राख्छस् ब्याङ्कमा चाहिँ होइन तरुणीको ट्याङ्का लगेर राखिरहेछ नगरौ अहिले आमै सबै भन्दिन नि तिम्रा त्यो अगाडिका निक्ले दाँत पनि झारिदिउला बेकारमा फतफतै रहने बस्नु नदिनु आउनु पर्यो होइन त हेर मैले के भएको यो घरै पिँडालु माइकै पिँडालु भनेको छु तँ चाहिँ के हेर बसिस् जा बुर्का